हजुर सत्तामा हुँदाखेरि किन नगर्नु भएको? मैले प्रश्न गर्न पाउनुपर्छ र मन्त्रीजीले उत्तर दिनै पर्दछ। हुन्छ, म यसको उत्तर दिन चाहदिनँ। मान्य मन्त्रीज्यू, म उत्तर दिन चाहदिनँ हजुर त्यसको बारेमा। कञ्चनपुरकी निर्मला पन्तको दिन दहाडे भएको जघन्य बलात्कार र हत्या प्रकरणमा लामो समय बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो? यो राज्य संयन्त्रको असक्षमता हो कि कारबाही गर्न नचाहेको उदासीनता हो? सरकारले हाम्रो चेली निर्मलालाई कहिलेसम्म न्याय दिलाउँछ स्पष्ट पार्न म माग गर्दछु। धन्यवाद। मान्य मन्त्रीज्यू। सम्माननीय अध्यक्षज्यू, गृह मन्त्रालयसँग सम्बन्ध विषयमा माननीय सदस्यज्यूहरूबाट उठाइएका प्रश्नहरूको जवाब दिन उपस्थित भएको छु। सरकार शान्ति सुरक्षा कायम गर्नका लागि निरन्तर लागिरहेको छ। यो गृह मन्त्रालयको मुख्य विषय समेत भएकोले देशमा हुने हत्या, हिंसा, बलात्कार लगायतका अपराधहरूको अनुसन्धान हामीले चरणबद्ध रूपमा गरिरहेको छौँ र माननीयज्यूले उठाउनु भएको विषय एकदमै सेन्सिटिभ छ। यो प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु। हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको? र अहिले हामीलाई आएर त्यो भारी पकाउँदै गर्दाखेरि म माननीयज्यूलाई के एउटा आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ यो एकदम सेन्सिटिभ विषय हो। यो सेन्सिटिभ विषयलाई हामीले जहिले पनि त्यो एउटा आमाको घाउलाई कोटाको गर्ने हो कि सदनको मार्फतबाट उहाँलाई पीडा दिइराख्ने हो कि यसमा चरणबद्ध रूपमा चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान गरेर यसको रिजल्ट दिने हो? तपाईँ कोही मान्छे बित्दै गर्दाखेरि तपाईँलाई दिनका दिन सम्झाउँदाखेरि तपाईँको राष्ट्रिय स्तरबाट सम्झाउँदै तपाईँलाई मजा आउँछ होला त? तपाईँलाई मनमा शान्ति हुन्छ होला त? यो पनि म हजुरलाई प्रश्न गर्न चाहन्छु। र यसमा म धेरै कुरा बोल्न सक्दिनँ, बोल्दा उचित हुँदैन होला जस्तो लाग्छ। यो अनुसन्धानको विषय हो र यसमा चाहिँ हामीले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेछौँ र यसलाई चाहिँ म सम्पूर्ण माननीयज्यूहरूलाई यसलाई चाहिँ अबका हाम्रो प्रतिनिधि सभा, अब राष्ट्रिय सभामा यो प्रश्न चाहिँ नउठाइदिनु हुन म हजुरलाई विनम्र आग्रह गर्न चाहन्छु। कुनै छ भने यस्तो विषय छ भने मलाई व्यक्तिगत रूपमा आएर सोध्नु होला। माननीय मन्त्रीज्यू, यो के भइरहेछ, कसो छ भनेर सोद्धाखेरि पनि फरक पर्दैन। यसको उत्तर मसँग छ। तर मैले जहिले पनि यसरी गरेर एउटा आमाको पीडामाथि चाहिँ मलम लाउनुको साटो चाहिँ बारम्बार यहाँ सदनमा बसेर चाहिँ उहाँको छोरीको सम्झनालाई कोटाइराख्न चाहिँ मेरो नैतिकताले चाहिँ दिँदैन। त्यही भएर मान्यज्यू माफ पनि माग्न चाहन्छु। यसको बारेमा मैले राम्रोसित उत्तर दिन सक्दिनँ होला, तर हजुरले एकछिनपछि मलाई सोद्धाखेरि म यसको बारेमा विस्तृत जानकारी दिन सक्छु। सबै माननीयज्यूहरूलाई रिक्वेस्ट गरिए चाहिँ हजुर। अर्को कुरा चाहिँ माननीयज्यूले उठाउनु भएको त्यसै गरी हाम्रो बेरोजगारी र गरिबीका कारणले युवामा बढिरहेको चरम निराशा जसले गर्दा हाम्रो आत्मा एकछिन अर्को प्रश्न आएको छैन। पालो आउँदै पूरक प्रश्न सोध्न चाहनुभयो भने विषयमा केन्द्रित रही पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, अहिले मन्त्रीज्यूले बोल्दै गर्दाखेरि मेरो विधायकी अधिकार हनन भएको मैले महसुस गरेको छु। मैले प्रश्न गर्ने र मन्त्रीज्यूले उत्तर दिने यो हाम्रो नैसर्गिक अधिकार हो, हाम्रो संसदीय प्रणालीमा भइरहने कुरा हो। त्यसैले मैले प्रश्न गर्न पाउनुपर्छ र मन्त्रीज्यूले उत्तर दिनै पर्दछ। यो चाहिँ बाध्यता कुरा हो। हाम्रो सरकार गठन भएको 4.25 महिना भइसक्यो। यस लगत्तै गठन भएको छानबिन तथा अनुसन्धान समितिले यतिका लामो समयसम्म पनि निष्कर्षमा नपुग्नु दुःखको कुरा हो। अबको कति महिना, कति दिन भित्र हाम्री चेली निर्मलाले न्याय पाउँछिन्? यही प्रश्न राखेँ। धन्यवाद। हुन्छ, म यसको उत्तर दिन चाहदिनँ। मान्य मन्त्रीज्यू, म उत्तर दिन चाहदिनँ हजुर त्यसको बारेमा।